वाओ एते निक निक कपड़ा बुझाय सीतामढ़ी से लौने होते। खा गेली ने अहाँ सब धोखा। यो ई कपड़ा सब अपने गौशाला के गुप्ता वस्त्रालय में से किन के लौने छियै। ओतऽ बहुत निक निक कपड़ा सब सुपर दाम में मिले है। जी हाँ, गौशाला के गुप्ता वस्त्रालय में विमल, सियाराम, रेमंड ब्रांड के कोट पैंट के कपड़ा मिलने के संगे लहंगा, चुनरी, शेरवानी, स्कूल ड्रेस, कर्मचारी ड्रेस, कामदार ड्रेस, सूती साड़ी लगाए तक विभिन्न ब्रांड के साड़ी, मच्छर जाली, ब्लैंकेट लगाए तक ड्रेस मटेरियल सब सुपर दाम में उपलब्ध अछि। संपर्क स्थान गुप्ता वस्त्रालय, गौशाला बाजार, मेन मार्केट, मोहतरी। प्रोप्राइटर ओम प्रकाश गुप्ता। मोबाइल 9816838380। नमस्ते नमस्कार श्रोता मित्र, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो रूपान्तरण 106.3 मेगाहर्ज मार्फत प्रसारित साप्ताहिक प्रस्तुति कार्यक्रम शैक्षिक दर्पण। शैक्षिक दर्पण कार्यक्रम पूर्ण रूपमा शिक्षासँग आधारित कार्यक्रम रहेको छ र यो कार्यक्रममा हामीले चाहिँ शिक्षक, शिक्षालय, विद्यार्थी र अभिभावकको सम्बन्धमा हामीले यस कार्यक्रममा चर्चा परिचर्चा गर्दै आएका छौँ। यसभन्दा अगाडि यस कार्यक्रममा हाम्रा प्रस्तुतकर्ता सरोज यादव सर चलाउँदै हुनुहुन्छ र आज केही कारणवश यो कार्यक्रम म चलाउँदैछु। म धनवीर महतो, त्यस्तै गरी प्राविधिक रूपले साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र लव कुमारजी। र शैक्षिक दर्पण कार्यक्रममा हामीले सामुदायिक विद्यालय र यहाँका शिक्षाहरूको सम्बन्धमा चर्चा परिचर्चा गर्दैछौँ र सोही क्रममा आज पनि हामीले सोही क्रमलाई निरन्तरता दिन चाहन्छौँ। आजको कार्यक्रममा हामीले स्टुडियोभित्र आमन्त्रित गरेका छौँ नेपाल शिक्षक महासङ्घ जिल्ला कार्य समितिका सदस्य सरोज यादव, त्यस्तै गरी श्री वीरेन्द्र माध्यमिक विद्यालय बेलगाछीका प्रधानाध्यापक भरत सिंह सरलाई हामी कार्यक्रममा आमन्त्रित गरेर यस शिक्षाको सम्बन्ध वर्तमान परिवेशमा जुन एकातर्फ कोरोनाले ग्रसित हुँदै आइरहेको छ भनेदेखि अर्कोतर्फ हाम्रो शिक्षालयको गुणस्तर खस्किँदै गएको छ। कतै न कतै यो खस्किँदै गएको अवस्थामा अब यो शिक्षालयलाई मजबुत कसरी गर्न सकिन्छ, यो शिक्षाको वास्तवमा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि अब सरोकारवाला निकायको भूमिका के त, यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामी दुईजना अतिथिलाई स्टुडियोभित्र आमन्त्रित गरेर आजको शैक्षिक दर्पण कार्यक्रम हामी प्रसारण गर्ने जमर्को गरेका छौँ। यहाँहरूले पनि यस कार्यक्रममा कुनै अतिथिहरूसँग जिज्ञासा भए, कुनै प्रश्न भए हाम्रा स्टुडियोको नम्बर 9819949987 सम्पर्क गरी यहाँहरूले आफ्नो जिज्ञासालाई समाधान गर्न सक्नुहुनेछ। अब हामी चाहिँ कार्यक्रम अगाडि बढाउन चाहन्छौँ र हामी स्वागत गर्न चाहन्छौँ यस कार्यक्रममा, शैक्षिक दर्पण कार्यक्रममा नेपाल शिक्षक महासङ्घ जिल्ला कार्य समितिका सदस्य सरोज यादव सर र श्री वीरेन्द्र माध्यमिक विद्यालय बेलगाछीका प्रधानाध्यापक भरत सिंह सरलाई हामीलाई संयुक्त रूपमै हामी दुवैजनालाई स्वागत गर्न चाहन्छौँ। सर, यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सर्वप्रथम सरोज सरलाई यो प्रश्न राख्न चाहन्छु कि अहिलेको जुन वर्तमान परिवेश छ, वर्तमान परिवेशमा एकातर्फ हामीलाई कोरोनाले धक्लिरहेको छ भनेदेखि अर्कोतर्फ हाम्रो शैक्षिक गुणस्तर क्रमिक रूपमा खस्किँदै गएको अवस्था आइरहेको छ। जुन हामी 5-7 वर्ष पहिले हाम्रो शैक्षिक गुणस्तर थियो त्यस्तै बिल्कुल रूपमा कहीँ न कहीँ नभएको खट्किँदै आइरहेको छ। कारण के त, हामी यो महोत्तरी जिल्लाको शैक्षिक सुधारका लागि हामीहरूलाई के गर्न सकिला, के छ यो शैक्षिक अवस्था के छ महोत्तरी जिल्लाको, खास गरी भन्नुपर्दाखेरि? धन्यवाद धनवीरजी, तपाईँले जुन प्रश्न राख्नुभयो एकदमै अहिलेको सन्दर्भमा सान्दर्भिक प्रश्न म ठानेको छु। खास गरेर यो शिक्षक
को सवालमा जुन हिसाबले हाम्रो समाजमा त्यसलाई जुन लिने काम गरेको छ, मान मर्यादा र प्रतिष्ठाको रूपमा जुन लिने गरेको छ, न समाजमा न राष्ट्रमा, राष्ट्रको मान मर्यादा क्रममा 23औं नम्बर सूचीबद्ध स्थानमा अहिलेसम्म शिक्षकले त्यो मान सम्मान पाएको छैन। त्यस्तै समाजमा शिक्षकलाई दिनुपर्ने एउटा हुनुपर्ने त्यो सकारात्मक भावना र मानसिकता कहीँ न कहीँ अभिभावकहरूको खसक्ने अवस्था छ। अब यसमा मैले भन्नुपर्दा वास्तवमा शिक्षकको परिभाषामा पनि मैले यसले फरक पाएको। हजुर हजुर। शिक्षक भनेको को 8 कक्षा पढेर त्यही ट्यालेन्ट विद्यार्थीहरूलाई आफ्नो तल ट्युसन पढाउने, त्यसै गरी एकातर्फ शिक्षक सेवा आयोग लडेर लाइसेन्स लिएर त्यो प्रतिस्पर्धाबाट नियुक्ति भएर जाने। अब शिक्षक कसलाई मान्ने? बोर्डिङमा पढाउनेलाई मान्ने, 10 कक्षामा पढेर आफूभन्दा सानालाई पढाउने, या शिक्षक सेवा आयोगबाट उत्तीर्ण भई आउनेलाई शिक्षक मान्ने? त कहीँ न कहीँ मेरो विचारमा यो परिभाषाले पनि घेरिएको अवस्था छ र त्यो हिसाबले समाजमा प्रत्यक्ष रूपले शिक्षकलाई सम्मान दिने अवस्था छैन। अनि सर म के यहाँ काट्न चाहन्छु, हजुरलाई भन्नुभयो शिक्षकहरूले सम्मान पाएको छैन, के शिक्षकहरूले सम्मान पाउँदाखेरि आफ्नो कर्तव्य बिर्सिने त? कर्तव्य र सम्मानमा फरक छ। जहाँ सम्मान पाएपछि प्राय जसो अभिभावकहरूको मनसायमा के हुन्छ भने कि मैले छोरा दिए, त्यसले एउटा राम्रो मेरो छोरा बनाइदियोस्, त्यो पढ्नमा एकदमै तेज होस्, त्यस्तो मनसाय हुन्छ। तर त्यो विद्यार्थीलाई एकदमै क्वालिफाइड बन्नलाई, दक्ष बन्नलाई त्यो मात्र त्यो विद्यालयको वातावरणले प्रभाव पार्दैन। विद्यालयको वातावरणका साथसाथै त्यसको घरमा कस्तो छ, त्यस्तै गरी मनोवैज्ञानिक हिसाबले त्यो विद्यार्थीले कस्तो जन्मजात गुण लिएर आएको छ, त्यसको स्वास्थ्य स्थिति कस्तो छ। अब शिक्षकहरूले 10-4 देखि एकदमै मेहनत गरे पनि त्यो विद्यार्थीले त्यो आफ्नो लक्ष्य प्राप्ति गरिरहेको छैन, त्यस्तो हिसाबले मानसिकता त्यसको फराकिलो हुने अवस्था छैन भने त्यहाँ मात्रै शिक्षक दोषी हुँदैन। त्यसका लागि स्वयं त्यसका घर परिवारको वातावरण, त्यस्तै गरेर त्यसको स्वास्थ्य, मानसिक स्थिति लगायत विद्यालयमा जान्छ। तर ती सबै कुराहरूलाई ध्यान दिए टिचरलाई जुन थुपार्ने काम गरेको छ, त कहीँ न कहीँ यो सबै कुरा अभिभावकले बुझिदिँदा मेरो विचारमा यो समानुपातिक हिसाबले अगाडि बढ्ने काम हुन्थ्यो। यो गुणस्तर किन कमजोर भयो त? अब गुणस्तर कमजोर हुनमा मेरो विचारले अध्ययन गरेका हिसाबले अहिले 3वटा कुरा, जुन बेलामा हामी 20 वर्ष ब्याकका जब कुरा गर्छौँ त मान्छेलाई आय आम्दानी आर्जन गर्ने आधार के? त त्यो बेलामा हाम्रो विचारमा र त्यो कार्यकालको बेलामा सबैको सोचाइ एउटै थियो कि हामीले राम्रोसँग पढ्यो भने, मेहनत गर्यो भने हामी कलम चलाएर कुनै नोकरी पाउने काम गर्छौँ। तर वास्तवमा पठन पाठन जुन मस्तिष्कसँग जोडेको हुन्छ, शारीरिक श्रममा अरू यो सिप गर्नमा मान्छेलाई त्यति खर्च इनर्जी हुँदैन र 80% जति मेन्टलले हाम्रो एनर्जी खपत गर्छ। त मेरो विचारमा प्राय जसो पठन पाठन गर्नेलाई त्यसको मस्तिष्कमा भित्रदेखि त्यसको ऊर्जा आएन भने, त्यो लक्ष्यलाई लिएन भने त्यो पक्कै त्यो आफ्नो लक्ष्यभन्दा त्यो बाहिर जान्छ। र अहिलेको दरयानमा मेरो विचारमा भन्नुपर्दा यो गुणस्तरीय खस्नुको प्रमुख कारण कि भित्रदेखि कुनै विद्यार्थीलाई लक्ष्य छैन, त्यसको दिमागमा एउटै कुरा छ, केही नगरे पनि विदेश गएर फलाना ठुलाहरूले गएर ठुलो ठुलो बिल्डिङ बनाएको छ, मैले पनि नपढ्दाखेरि के हुन्छ, एउटा त्यो कुरा। दोस्रो नम्बरमा अहिले जुन हाम्रो सामुदायिक विद्यालय र संस्थागत विद्यालयको जुन एउटा अवस्था छ, एउटै देशमा 2 खाले विद्यालय। अब यो 2 खाले विद्यालयमा एकातर्फ सरकारको धेरै लगानी भए पनि त्यहाँ गुणस्तर कमजोर हुनु, एकातर्फ त्यहाँ क्वालिफाइड ट्रेन टिचर नभएर पनि गुणस्तर अगाडि बढाउनु, जुन हाम्रो कन्फ्लिक्ट गराइएको छ त्यो मानसिकतामा पनि जुन पढ्ने खाले विद्यार्थी संस्थागतसँग जोडिसकेका छन्, जुन अब गरिबीले मुछिएका, त्यस्तै लगायत केही गर्न त्यसको लक्ष्य उद्देश्य केही पनि दिगो नभएका त्यस्ता विद्यालयहरू सामुदायिक विद्यालयमा जोडेका छ। त्यसैले सामुदायिक विद्यालयको गुणस्तरीय खस्नु। भरत सर, यसमा हजुरको के तर्क छ? यो सामुदायिक विद्यालयहरूको गुणस्तर जुन शैक्षिक गुणस्तर जुन कमजोर गइरहेको छ, खस्किँदै गइरहेको छ, मुख्य कारण के हुनसक्छ हजुरको विचारमा?
हजुर, धन्यवाद प्रश्न गर्नुभएकोमा। अब जहाँसम्म शिक्षाको गुणस्तरको कुरा गर्नुहुन्छ, सामुदायिक विद्यालयको गुणस्तरको कुरा गर्नुहुन्छ, यो बहुदलीय व्यवस्था जुन पुनर्स्थापना भयो प्रजातन्त्र, त्यसपछि आएर हाम्रो सामुदायिक विद्यालयको अवस्था निकै कमजोर हुन गएको छ। यसका प्रमुख कारण म राजनीतिक हस्तक्षेप हो। किनभनेदेखि त्यो राजनीतिक कारणले गर्दा हामी शिक्षक एक अवस्थामा जुन थियौँ त्यो एक अवस्था नभएर अनेक अवस्थामा पुग्यौँ। कोही कुन पार्टी, कोही कुन पार्टी, कुन पार्टी, माने झोला बोक्ने प्रथा जुन लागू गर्यो त्यहाँबाट कहीँ न कहीँ शिक्षाको अवस्था कमजोर हुन पुगेको छ। दोस्रो कारण हाम्रो सामाजिक अवस्था छ। समाजमा कस्तो मनोभावना भइसकेको छ भनेदेखि होइन सामुदायिकमा अब पढाइ हुँदैन, निजीमा पढाउनु पर्छ, अथवा समाजको व्यक्तिहरूमा धेरैभन्दा धेरै बुझ्ने व्यक्तिहरूको पनि सोच कस्तो भइसकेको छ, सामुदायिक विद्यालयका शिक्षकहरूले नै पढाउँदैन, जसले गर्दा हामी बाध्य भएछौँ बोर्डिङतिर पढाउन। तर त्यो कुरा होइन। यो गुणस्तरीयको जुन कुरा छ, वास्तविकतामा जुन गुणस्तरीय भन्नुहुन्छ त्यो गुणस्तरीय माथिबाट आउने होइन, त्यो तल्लो स्तरबाट हुनुपर्छ। जस्तो अहिले बाल विकास, सामुदायिक विद्यालयमा बाल विकासको व्यवस्था गरिएको छ। हजुर, बाल विकासमा तपाईँले कस्तो शिक्षकलाई राख्दा राम्रो हुन्थ्यो त? आखिर जब घरको बेसै कमजोर हुन्छ भने तपाईँ त्योभन्दा माथिल्लो खुड्किलोमा त जानै सक्नुहुन्न। हजुर, हजुर। त जब बाल विकासमा तपाईँ कक्षा 8 उत्तीर्ण गरेको विद्यार्थीलाई भर्ना गर्नुभएको छ शिक्षकमा, हेर्नुहोस्, अनि 8 कक्षाको विद्यार्थीले, त्यो बाल कक्षाको विद्यार्थीलाई तपाईँ खालि क ख ग घ एबिसिडी गरेर हुन्छ? त्यो पनि त यदि राम्ररी गरिदिएको भए हुन्थ्यो। अनि त्यहाँनिर के भइगयो, फेरि यो व्यवस्थापन समितिको जुन व्यवस्था गरिएको छ त्यो व्यवस्थापन समितिले त मलाई लाग्छ 50 पैसा, माने 100 पैसामा 50 पैसा गुणस्तरीय खस्काउनुमा उहाँहरू नै दोषी हुनुहुन्छ। जुन प्रकारले नेपाल सरकार शिक्षकको दरबन्दी दियो, जे दरबन्दी दियो, राहतै किन नदियोस्, पिसिएफै किन नदियोस्, दिन त दियो, राम्रो गर्नको लागि दियो। हजुर। तर व्यवस्थापन समितिका मान्छेहरू अथवा शिक्षा छनौट, त्यो शिक्षक छनौट समितिमा जुन बस्ने मान्छेहरू हो, उनीहरूले राम्रो भन्दा त हाम्रोतिर जानुभयो नि। म धेरै कुरा भन्न चाहन्न यसमा, किनभने आरोप लगाउनु पर्ने अहिलेको समयमा एकदम त्यो नराम्रो कुरा हुन्छ। मूल कुरो के हुनुपर्छ, जसले जहाँबाट शिक्षक प्रदान गर्नुभयो, शिक्षक आफ्नो स्थानमा पुग्नुभयो, अहिले भर्खर सरलाई, सरोज सरलाई भन्नुभयो, शिक्षकले पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। हो, वास्तवमा कहीँ न कहीँ हामी शिक्षक पनि कमजोरी गर्छौँ, त्यो आफ्नो ठाउँको कुरा हो। तर मैले दुईवटा कुरा देखेको छु गुणस्तरीय कमी हुनुमा। आर्थिक त अवस्था आफ्नो छँदैछ, राजनीतिक अवस्था, सामाजिक अवस्था र त्यहाँनिर भनौँ अलिकता समाजमा भएको मान्छेहरूको वैचारिक अवस्थाले गर्दा अहिले हाम्रो शैक्षिक अवस्था कमजोरमा पुगेको छ। अनि यो शिक्षकहरूले जुन पदे दायित्व छ, जुन पढाउनु पर्ने हो, उहाँहरूले के आफ्नो दायित्व निर्वाह गर्दै आएका छन् त? हजुर, यो प्रश्नमा अब भन्दाखेरि जस्तो हजुरको क्वेसन आयो, शिक्षकले पुरा गरेको छ त, यस्तो क्वेसन जो गर्नुभयो, कहीँ न कहीँ तपाईँलाई शङ्का लागिरहेछ कि सरहरूले पढाउनुहुन्न कि? तर त्यस्तो होइन सर। एउटा हुनुहुन्छ, एउटा के भन्नुपर्दा सामुदायिक विद्यालयमा धेरै अनुभवीको रूपमा सरलाई लिइन्छ। यो घोसला नगरपालिकामा गौशालाको शिक्षालयहरूमा सरको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। त्यही भएर मैले एउटा क्वेसनमाथि तेर्साइदिएको सरतिर। हजुर, त्यसको लागि पनि धन्यवाद। शिक्षकहरू नपढाएको होइनन्, पढाएकै हो। सरोज सरले बहुत राम्रो कुरा मलाई लाग्यो उहाँको भनाइ। हुने खाने
जति परिवार छन् या नहुने परिवार पनि यदि विदेश कमाइरहेका छन् भने उनीहरूको पनि बालबच्चा बोर्डिङैतिर गएको छ। मानसिकता त्यहाँ खराब छ। यदि जति लगानी ती व्यक्तिहरूले बोर्डिङतिर लगाइरहेका छन्, म त उहाँहरूसँग अनुरोध गर्छु कि तपाईँहरू लगाएको जुन बोर्डिङमा लगानी लगाइरहनु भएको छ, तपाईँ 25% मात्रै सामुदायिक विद्यालयमा लगाइदिनुहोस्। म भन्छु बोर्डिङभन्दा कयौँ गुणा राम्रो हाम्रो सामुदायिक विद्यालयको पढाइ हुन्छ। अनि एउटा कुरा जस्तै अब वर्तमान परिवेशमा केही पछिल्लो गतिविधिहरू निहाल्ने हो भनेदेखि जिल्लाको पश्चिमीवर्ती खास गरी भन्नुपर्दा सोर्मा गाउँपालिका, बर्दिवास नगरपालिका र गौसला नगरपालिकाका शिक्षकहरू कहिले अभिभावकसित कुटिन्छ, कहिले विद्यार्थीको विवादमा फसिन्छ, कहिले शिक्षकमै विवाद हुन्छ, कहिले राजनीतिक दलका नेताहरू उनलाई होच्याउने काम गर्छ। किन होला त्यस्तो? शिक्षकमा एकता नभएर हो कि राजनीतिक आडमा हो कि शिक्षकहरूलाई व्यवस्था गरेको हो कि शिक्षकहरूलाई कुन रोक्नेलाई के लिनुहुन्छ सरले यसमा? हजुर, यो एकदम जटिल कुरा छ यहाँनिर। हेर्नुहोस् सर, अब जिल्लाको कुरा गर्दाखेरि खास गरी यस्तो घटनाहरू यतातिर मात्रै हुने गरिन्छ। यतातिर मात्रै होइन, भएको पहिले पनि हो। तर त्यतिखेर के हुन्थ्यो, शिक्षकलाई मैले भने नि 2046 सालभन्दा पहिलेको शिक्षकहरूको जुन अवस्था थियो, मान मर्यादा थियो, सरले कुरा गर्नुभयो त शिक्षकको इज्जत छैन। हो 46 सालभन्दा पहिले जुन हालतमा शिक्षकहरूको अवस्था थियो त्यो 46 पछि त एकदम छिनभिन भइसक्यो। त्यो एउटै कारण हो, राजनीतिक कारण। तर सरले जुन अहिले क्वेसन गर्नुभयो, यो बर्दिवास नगरपालिका, गौसला नगरपालिका, सोनमा नगरपालिका, जहाँ मान्छेमा बौद्धिकता छ त्यहाँनिर त अवगुण भनौँ न 99% अवगुण हराएको हुन्छ जहाँ बौद्धिकता छ। र जहाँ शिक्षकको सवाल छ कि हामी शिक्षक युनाइट छैनौँ, हामी युनाइट अहिले पनि छौँ। तर के भन्छ त्यसलाई, आफ्टर डेथ द डक्टर, माने मरिसकेपछि डक्टर जो पुग्छ नि त्यस्तो। जब कुनै घटना घटिहाल्छ त्यसपछि हामी युनाइट हुन्छौँ क्या। त्योभन्दा पहिले हामीले के गर्नुपर्ने, के गर्दा यस्तो घटनामा हामी नफस्नु पर्ने, त्यतातिर विचार गर्न सकेका छैनौँ कुनै पनि टिचर। सामुदायिक विद्यालयको कुरा गर्नुहुन्छ, सामुदायिक विद्यालयमा त अहिले होरबाजी कस्तो छ भने, राजनीतिक दबावले म नेपाल शिक्षक सङ्घ, कोही नेपाल समाजवादी फोरम, कोही अखिल क्रान्तिकारीकाबाट। अनि त्यहाँ त यस्तो प्रतिस्पर्धा छ कि स्कुलको हेडमास्टर को बन्ने त, त्यो हेडमास्टरको पदको लागि राजनीतिक त्यहाँनिर पसेकै छ। यदि त्यस्तो नभइदिएको भए आज एउटा कुनै स्कुलमा व्यवस्थापन समितिको गठन हुन पाइरहेको छैन। त्यो त पक्कै पनि शिक्षकको कारणले भएको छैन नि। हजुर, त्यो त अभिभावकहरूकै भेलाबाट भइरहेछ। त प्योर अभिभावक यदि गठन गरेको भए हुन्थ्यो। तर त्यहाँ कस्तो छ, शिक्षा नियमावली ऐनले गरिदिएको समाजसेवीबाट, अभिभावकबाट, चन्दादाताबाट, यो कुरा सरकारले राम्रो गरेको, तर यहाँ त राजनीतिक जुन छ नि त्यसले हामीलाई चौपट पारिरहेको छ। सर मैले सरतिर म आउन चाहन्छु। देशमा संहिता लागू भइसकेपछि प्रत्येक यो शिक्षा चलाउने पुरै अधिकार स्थानीय तहलाई दिएको छ है। स्थानीय तहको निगरानी कति छ? स्थानीय तहले यो शिक्षालाई एउटा वास्तवमा शिक्षालय हो, यो शिक्षालयलाई यो शिक्षाको मन्दिर, देवी सरस्वतीको मन्दिर भनेर परिकल्पना जुन हामीले गर्ने थियो त्यसलाई यथार्थ रूपमा दिनको लागि यहाँका स्थानीय तहले के कति भूमिका निर्वाह गरेछ? अब यसमा धनवीरजी मेरो विचारमा भन्नुपर्दा यो संहितामा यो तीनवटा सरकारमा यो साझा अधिकारमा संघमा पनि शिक्षाको अधिकार राख्नु, प्रदेशमा पनि शिक्षाको अधिकार राख्नु र मावि र आधारभूत तहको पूर्ण अधिकार अहिले स्थानीय पालिकामा हस्तान्तरण गरेको छ। यसमा तीनै सरकारबाट सामुदायिक विद्यालयको लागि त्यस्तो गुणस्तरीयताको सवालमा, व्यवस्थापनको सवालमा सहयोग हुनुपर्दछ। तर प्राय जस्तो स्थानीय पालिकामा यस्तो कुरा
अहिलेको 3 वर्ष गुज्रिसकेको छ, बितिसकेको छ यो सरकारको, त्यस्तो अवस्था रहेको छैन। यसमा सरले पनि भन्नुभयो अगाडि कि कहीँ न कहीँ हाम्रो समाजमा यो सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्नमा, त्यस्तै गरेर त्यो हाम्रो अनुकूल प्रभाव खडा गर्नेछु र त्यो हिसाबले म शासक हो र म शासन गर्छु र मेरो अनुकूलमा मान्छे हुनुपर्छ, जुन यो भावनाको कारणले र साथसाथै विद्यालयमा लगानी लगाएमा पर्सेन्ट नपाउने कमिसनको छलखेलको कारणले गर्दा पहिलेको भन्दा अहिलेको अवस्था एकदमै खस्किएको अवस्था छ। किनभने जहाँ लगानी छैन त्यहाँ उत्पादनको हामी कल्पना गर्न सक्दैनौँ। अनि यो स्थानीय तहले त वास्तवमै हात झिकेकै हो त, के छ गुणस्तर प्रदान गर्नको लागि शिक्षालयमा? अब प्राय जसो विद्यालयमा धर्मवीरजी अहिले ठाउँ ठाउँमा तहगत हिसाबले त्यहाँ दरबन्दी अपुग देखिएको छ, तर ती दरबन्दीमा गाउँपालिकाले विभिन्न बहानामा दरबन्दी दिने अवस्था छैन, एउटा भोलन्टियर टिचर पठाउने अवस्था छैन। उहाँले एकदमै प्रश्न गरिरहेका छन् कि हामी टिचर पठाउँछौँ भने हाम्रो महालेखा परीक्षकबाट त्यो अडिट हुने काम हुँदैन। ठिक छ बाबा, त्यो लेखा परीक्षणबाट त्यस्तो काम हुँदैन। अरू भौतिकैको कुरा राखेर जब सपना राम्रो छ, सबैको लागि कल्याणकारी छ, त हामीले त्यस्तो व्यवस्थापन समितिबाट गढेर त्यसलाई सार्न सक्छौँ कि सक्दैनौँ? पक्कै सक्छौँ। तर उनीहरूले जति पनि खाँचो भएका कुराहरूलाई प्रमुख गम्भीरताका साथ नलिई भौतिकका कुराहरूलाई त्यही गाउँपालिकै स्तरबाट ठाउँ ठाउँमा पठाउने काम गर्ने अवस्था छ, तर शिक्षक पदपूर्ति गर्ने अवस्था छैन। यो हिसाबले हामी गुणस्तरीयतामा स्थानीय पालिकाले धेरै गरेको छ भने हामी भन्न सक्दैनौँ। के छ सर, यो गौसला नगरपालिकातिर हामी आउन चाहन्छौँ। गौसला नगरपालिकाको अवस्था के छ भरत सर? के कसो छ गौसला नगरपालिकाको? जस्तै सरले भन्नुभयो यो शिक्षक जुन स्थानीय तहको कुरो पनि सरले गर्नुभयो, के छ गौसला नगरपालिकाको अवस्था उस्तै हो कि केही फरक छ यसमा? के पाउनु भएको छ हजुर? त्यसभन्दा अगाडि नगर शिक्षा समितिको सदस्य भइसकेको व्यक्ति हुनुहुन्छ। हजुर, यसमा अब शिक्षाको अवस्था हाम्रो हरेक नगरपालिकाको कुरा गर्दा हाम्रो मोहतरी जिल्लामा जुन 15वटा स्थानीय तह छन्, 15वटामा हामी 3 नगरपालिका सोनमा गाउँपालिका, गौसला नगरपालिका, बर्दिमास नगरपालिका, सम्भवतः यो 3वटामा हामी कम्पेयर गरेका हुन्छौँ। र स्थानीय तहको जिम्मेवारी अनुकूल मलाई यो दुईटैबाट हुन त सुरुमा बर्दिमास नगरपालिकाले शिक्षामा धेरै फड्को मारेको जस्तो लाग्यो, मारेको पनि छ। दोस्रोमा यो शिक्षा सम्बन्धी कुरा सोनमा पालिका, बर्दिमासको पछि सोनमा पालिका हरेक कुरा एकदम अगाडि। शिक्षकैको तालिम भयो भने, अभिकर्ने केही भयो भनेदेखि, कुनै प्रकारको बैठकै गर्नु पर्यो भनेदेखि यसमा अगाडि छ। हाम्रो गौशाला यदि 3टैमा कम्पेयर गर्नु भने यो गौशाला हाम्रो तेस्रै नम्बरमा हो। अर्थात् जसरी नेपालमा भन्छ नि कि मानव सूचकाङ्कमा नेपाल तलबाट फर्स्ट गर्यो, हजुर, त्यस्तै किसिमले हामी यो शिक्षामा नै यो 3वटा यदि भन्ने हो भने गौशाला तलबाट तेस्रोमा हामी फर्स्टै छौँ, माने पछाडि परेका छौँ। जे भए पनि फर्स्टै हो हामी, जे भए पनि फर्स्टै मान्नुपर्छ। अनि 15 तहमा कस्तो छ त हजुर? 15 स्थानीय तहमा गरेर 15औं स्थानीय तहमा भन्दाखेरि अरूको हामी त्यति रेकर्ड लिन सकेको छैन सर, त्यो झुटो कुरा पनि नगर्ने। हजुर, तर स्थानीय सरकारको जुन जिम्मेवारी हुनु पर्थ्यो, त्यो स्थानीय तहमा जुन शाखाहरू छन्, शिक्षा शाखा, स्वास्थ्य शाखा, योजना शाखा, अरू पनि शाखा हुनु पर्थ्यो। सरकार भनेको त सरकार जस्तो हो, जस्तो मन्त्रीहरूको जति शाखा छन्, मन्त्रालय छन्, त्यस्तो शाखा हाँगाबिँगा यहाँ हुनु पर्थ्यो, जुन कुरा छैन। र रह्यो शाखा दिँदा पनि सबै अधिकार सरले भने जस्तै सङ्घीयमा हो। अब त्यहाँबाट लगाम कसेको छ, अब यहाँ गर्न खोजेको छ छैन। त भन्न खोजेको यहाँ पनि स्थानीय सरकारमा जो आफ्नो प्रमुख हुनुहुन्छ उहाँ एकदम के खुलापन लिएर आउनु पर्थ्यो शिक्षामा। आउनु पनि भएको हो, जस्तो नगर शिक्षक अनुदान दिनुभयो, तर त्यहाँ कहाँ चुक्नु भयो उहाँ कि
कुन स्कुललाई यो अनुदान दिनुपर्ने हो, कुन तहको अनुदान दिनुपर्ने हो, जेनरल रूपमा दिइदिनु भयो, जसको फल के भयो भनेदेखि उहाँले नगरपालिकाले अनुमानित गरेको सोचेको गुणस्तरीय पाउनलाई जुन सोचेको थियो त्यो पाउन सक्नुभएको छैन। यसको अर्थ यो हो कि यहाँको जुन प्रमुख हुनुहुन्छ उहाँ चाहिँ निष्पक्षता, जुन एउटा निष्पक्ष हुनुपर्ने हो त्यसमा चाहिँ ध्यान दिनु भएन। उहाँले त्यो ध्यान दिनुभन्दा पनि बढी उहाँ त एकदम खुला दिलले आइसक्नु भयो कि ल म 30वटा 32वटा नगर शिक्षक अनुदान दिएँ। अब हेर्नुहोस् 1,62,000 भनेपछि 1,60,000 माने 354 को आधी गरौँ भने जुन स्कुलमा 2टा थियो 354 भयो, एउटामा गयो भनेदेखि त झन्डै 1,82 भयो क्यारे। अब एउटा शिक्षकमा उहाँले यति लगानी लगाउनु भयो, उद्देश्य त त्यही थियो नि कि हाम्रो नगरपालिकाको शैक्षिक उपलब्धि राम्रो होस्। त्यो कहाँ गएर चुक्यो भन्दाखेरि अब यो बिचको जुन दूरी भयो नि, अनुगमनको जुन कुरा गर्नुहुन्छ, मूल्याङ्कनको जुन कुरा गर्नुहुन्छ त्यो हुन सकेको छैन। होइन, म यहाँ अलिक कन्फ्युज भएँ। जुन त्यहाँ 33वटा स्कुल भन्नुभयो, नगरपालिकामा 33वटा स्कुल छ, खास गरी नगर शिक्षा अनुदान त्यस्तो स्कुललाई दिनुपर्ने हो जुन स्कुलको आर्थिक अवस्था अत्यन्त न्यून छ, कमजोर छ, जहाँ शिक्षक सङ्ख्या कम छ, विद्यार्थी सङ्ख्या अधिक छ, त्यसलाई दिनुपर्ने हो। जस्तै कि अब गौसला मावि भयो, यो आफैमा परिपक्व एउटा स्कुल हो, यसलाई त्यस्तो अनुदानको आवश्यकै छैन। कान्ति बजार स्कुलको आवश्यकै छैन, भरतपुर स्कुलको आवश्यकै छैन, किनकि यिनीहरू आफैमा एउटा निपुणता भएको स्कुल हो। यहाँ आवश्यक भनेको जस्तै प्रस्तावित मावि नवराजपुर भयो, जसलाई अहिलेसम्म केही छैन, यो एउटा सरकारी अनुदानमा चल्ने स्कुल हो, यसको आर्थिक अवस्था के छ, यस्तोलाई दिनुपर्ने हो नि। नगर शिक्षा अनुदान भनेको हरेक विद्यालयमा बाँटेर यो के सम्भव छ त? गुणस्तरीय सम्भव छ त? त्यो सम्भवै छैन। त्यो अनि हजुर चाहिँ त्यो नगर शिक्षा समितिको सदस्य भइसकेको सर, एउटा त्यहाँ व्यक्तित्व, एउटा प्रतिनिधित्व गरिसकेको प्रतिनिधिले त्यहाँ गएर के सुझाव दिनुभयो त? अब सुझावको कुरा गर्दा यो त भइसकेपछि म त्यहाँ पसेको, चाहे मलाई मनोनित गरेको हो। त्यहाँ यो त भइसकेको थियो, किनभने 2 साल अगाडिदेखि यो भइरहेको थियो र अहिले आएर चैतदेखि पूर्ण रूपमा समाप्त छ। फेरि अब अर्को दिन हो होइन, त्यो पनि गर्भमै छ। अब यसमा धर्मेजी अमेरिका देशले के भनिरहेका छन् भने कि मलाई सामान होइन, सामग्री मलाई नदेऊ, कसैले मलाई यो एरोप्लेन, यो अन्तरिक्ष नदेऊ, मलाई त्यो बनाउने सूत्र चाहियो, फर्मुला चाहियो। त यहाँ पनि प्राय जसो यो नगर प्रमुखका जुन कुरा छ, यसमा उनीहरूले पपुलारिटी कमाउने, मात्र लोकप्रियता कमाउने बजेट अहिले लगानी लगाउने अवस्था छ। जस्तै सडकमा, कृषिमा, अन्य कुराहरूमा, जसबाट प्रत्यक्ष नाङ्गो आँखाले हेरेपछि यसले केही गरेको छ भन्ने बुझ्नु पर्दछ। हामी अर्को इक्जाम्पलमा जाउँ। अब 2टा अभिभावकमा एउटा अभिभावकले छोरालाई दक्ष बनायो भने भोलिको दिनमा त्यो आफ्नै दस्ताबाट, मानसिकताबाट त्यसले जबसब गरेर हाम्रो यो राम्रो बिल्डिङ बनाउने छ, अन्य काममा लगानी लगाउने छ। अब एकातर्फ होइन म धेरै गरिब छु, अब बच्चालाई पन्जाब पठाइदिनु पऱ्यो, विदेश पठाइदिनु पऱ्यो, त्यसले कमाएपछि हामीले बिल्डिङ बनाउने छौँ। यहाँ त्यही सोच छ के एउटा फर्मुला हामीले दक्ष बनाइदिएपछि मात्र त्यसले त आफै त्यो गर्ने हो नि। एकातर्फ चाहिने लगानीको बेलामा हामीले विदेश पठाइदियो अनि पछि गएर अब यो त मान्छे दक्ष भएन। ठ्याक्कै त्यही कुरा छ यहाँ नगर प्रमुखहरूमा। त्यो शिक्षाबाट नै हरेक कुरामा हामी फन्को लगाउन सक्छौँ। प्रत्येकको घरमा हामीले दक्ष जनशक्ति बनायौँ भने हाम्रो यो सडकको कुरा हुँदैन, हाम्रो अरू गरिबी को कुरा हुँदैन। त्यहाँ एटोमेटिक त्यो दस्ताबाट त्यसले आफै निपुण भइसकेपछि ती कुराहरू आफै एटोमेटिक ठिक हुने हो। तर त्यो शिक्षामा प्रमुख लगानी लगाउने शिक्षामा हो। यो महासङ्घले पनि पटक पटक कुल बजेट अन्तर्गतमा 20% हामी शिक्षामा लगानी गरौँ, तर अहिले राष्ट्रमा पनि 10-11 कुल बजेटमा 10-11, स्थानीय पालिकामा त त्यो पटक्कै हेरिरहेको छैन, 5-2। अब यो लगानीबाट नै कहीँ न कहीँ यिनीहरूको मानसिकता कति साङ्ग्रो छ भन्ने हामीले बुझ्नु पर्दछ। यो मानसिकता परिवर्तन गर्नको लागि यहाँ चाहिँ जिल्लाको नेता हुनुहुन्छ, जिल्ला शिक्षकको नेता हुनुहुन्छ होइन, यसमा दुई मतको कुरै छैन। यसो 15वटा स्थानीय तहको प्रमुखहरूलाई, शिक्षाको प्रमुखहरूलाई बसाएर अन्तर्क्रिया गर्नु पर्थ्यो। एकदमै यसमा हाम्रो जुन बलबा आधारभूत विद्यालयमा यसको बैठक बसेको पनि थियो। महासङ्घ र हाम्रो नेपाल शिक्षा सङ्घ सबैको पदाधिकारी प्रमुखगणको पनि आगमन भएको थियो र त्यसमा एउटा प्रस्ताव पनि आएको थियो। हामी 15 गपामा गएर
हामी मेयरसँग पुरै एउटा दूरदृष्टिगुरी योजना लिएर हामीले त्यहाँ राख्नु पर्दछ कि शिक्षामा कस्तो लगाउनु पर्दछ र प्रत्येक स्थानीय पालिका नगरपालिकामा एउटा एकरूपता हिसाबले सम्पादिक हिसाबले हरेक कुराको शिक्षक पद पूर्तिको कुराको भर्ती व्यवस्थापनको कुराको र त्यहाँको भएका कमी कमजोरीको कुराको एकरूपता ल्याएर बजेट विनियोजनका सवालमा 20% कुल लगानीमा लगाउनु पर्छ र त्यसका लागि कार्यदल गठन गरेर हामीले यसलाई प्रस्ताव पेश गरौँ भने सल्लाह सुझाव आएको छ र त्यो चाँडै मलाई लाग्छ कार्यान्वयन हुने अवस्था हुन्छ। भरत सर, म भरत सरसित फेरि लाग्न थालेँ। गौसला नगरपालिकाका शिक्षकहरू कर्मीको रूपमा कुटाइ खाइरहेका छन्। यसभन्दा गत महिना चाहिँ मावि फुल्काहाका शिक्षक शैलेन्द्र ठाकुरमाथि हातपात भयो। यो महिनाको सुरुवातमा यो नयाँ सालको उपलक्ष्यमा गौसला माविका शिक्षक विनोद महतोमाथि दुर्व्यवहार भयो। यस्तो किन भइरहेछ गौसला नगरपालिकामा? किन शिक्षकलाई सुरक्षित गर्नको लागि नगरपालिकाले किन ध्यान दिँदैन छ? बारम्बार आक्रमण भइरहेको हुन्छ, बारम्बार शिक्षकहरू दुर्व्यवहारमा फस्दै आएको छ, तर नगरपालिकाले मौन भएर बसेका छन्। किन? कारण के? अब यो शिक्षक भने नि, शिक्षक, विद्यार्थी, अभिभावक, समाज, यो सब इन्टर रिलेसनको अन्तर्गत पर्छ कि? हजुर, यसमा इन्टर रिलेसन पर्छ र विद्यालयमा मात्रै होइन, पुरै हाम्रो स्थानीय तहभरिको अभिभावकको रूपमा स्थानीय प्रमुख हुन्छ। हजुर हजुर, उहाँले हरेक क्षेत्रलाई समान रूपले हेर्नु पर्थ्यो र नहेरेको पनि होइन जस्तो लाग्छ। तर कमी कमजोरी कहाँ छ? समयमा गर्नुपर्ने काममा उहाँ चुक्नुहुन्छ। नगर प्रमुखलाई भन्ने हो भनेदेखि जस्तो फुल्काहामा यो घटना घट्दाखेरि समयमै पहल भयो, समयमै निष्कर्ष पनि निस्कियो। हजुर हजुर, तर गौसल्लाको केसले गर्दा, गौसल्लामा कुनै खासै केस थिएन, एकदम सिम्पल केस थियो, त्यो त्यही पनि सक्थ्यो। अब त्यो भित्रको धेरै कुरा छ नि, त्यो म भन्न सक्दिनँ। मूल कुरो हुनु पर्थ्यो, अहिले पनि गौसल्लाको जुन केस छ त्यो मेयर साहबको पहलमा यदि अगाडि बढ्यो भने त्यो समाधान हुन सक्छ। तर मेयर साहबले नै यसमा अगाडि बढ्नुपर्छ। जस्तै अब हेर्नुहोस् त, एउटा दुईटै कर्मचारी छ, दुईटै सरकारी कर्मचारी छ, दुईटै कर्मचारी नगरपालिकाकै अन्दरमा छ, नगर प्रमुखकै मातहतमा छ, तर नगर प्रमुखले त्यहाँ चुक्नु भएको छ जस्तो लागिरहेछ। अब चुक्नु भएछको भन्नाले अब त्यसलाई के भन्ने हो? घटना घटिसकेपछि अथवा घटना घटेको केही छिनमै वडा कार्यालयलाई जानकारी हुनु, वडा कार्यालयले समाधान गर्न नसकेर नगरपालिकालाई जानकारी गराउनु, उहाँले जानकारी पाएर तुरन्त सत्यतथ बुझ्नु, त्यो सब गरेकै हो। तर कहाँ अलिकता सानोतिनो कुराले गर्दा मतभिन्नता या मत विचार नमिलेर गर्दा यो केस अगाडि बढ्न गएको छ। अगाडि बढेर पनि एउटा अभिभावकको नाताले, म फेरि पनि भन्छु, मेयर साहब एउटा अभिभावकको नाताले यदि सर्वदलीय बैठक राखेर यदि समाजका भरभल आदमी 1-2-4 जना पार्टीकै बुजुर्ग व्यक्तिहरूलाई राखेर यदि छलफल गर्नुहुन्छ भने दण्ड पनिसमेन्ट पाउने गरी उमाकान्तले यदि गल्तीयै गरेको छ भने उहाँलाई पहिला बोलाउने, विनोद सरले गल्ती गरेकै छैन भने उहाँलाई राख्ने र त्यो बिचमा सर्वदलीयको बिचमा राखेर शिक्षक जिल्लाको महासङ्घको सदस्यहरू हुनुहुन्छ, अध्यक्षजीहरू हुनुहुन्छ, आफ्नै नगरपालिकाभित्रको हुनुहुन्छ, उहाँहरूलाई राखेर यदि दुवै पक्षलाई त्यस किसिमको अगाडि बढ्यो भने भनौँ न, मलाई लाग्छ अहिले पनि त्यो साम्य हुन सक्छ। र यस्ता घटना पुनः नदोहोरिनको लागि जस्तै सोनमा गाउँपालिकामा अनुशासन सम्बन्धी विद्यार्थीले गर्नुपर्ने जुन शिक्षा नियावलीमा छ त्यो कुरा यथावत राख्दै अहिले थप गाउँपालिका स्तरबाट के कस्ता स्थानीय समस्याहरू रहेका छन् त्यसका लागि छुट्टै विद्यार्थीका सन्दर्भमा, प्रहका सन्दर्भमा, शहरी शिक्षकहरूको सन्दर्भमा, अभिभावकहरूले गर्नुपर्ने आचार संहिताको सन्दर्भमा त्यहाँ थप नियावली लागू गरेको छ। त्यसबाट पनि भय, डर
ले पनि त्यस्ता घटना दोहोरिन नसक्छ र मेरो विचारमा यो नगरपालिका गौशाला नगरपालिकाले पनि यो पटक पटक र बारम्बार जुन यो शिक्षकमाथि भइरहेको अभद्र व्यवहारलाई रोक्नको लागि त्यो फास्टै ट्र्याकबाट सर्वदलीय सरले भन्ने जस्तै सर्वदलीय यो समूहबाट नै के गर्नुपर्दछ भने एउटा ठोस नीति निर्माण गरेर अगाडि बढ्यो भने हुनसक्छ पछिको दिनमा यो घटना रोक्न सक्छ। विश्वस्त हुनुहुन्छ? अब त विश्वास त त्यति नभनौँ, तर मलाई लाग्छ कमी त पक्कै हुन्छ। समाप्त हुँदैन, न्यूनीकरण त हुन्छ। न्यूनीकरण हुन्छ, ग्यारेन्टी छ? ग्यारेन्टी एकदम। म यो भन्छु, म यसमा जोरौँ। ठोस कार्यक्रम यहाँनिर हाम्रो नगरपालिकाभित्र प्रमुख रूपले 4 दल, 4 दलमा अहिलेको सरकार भनौँ न, त्यसलाई अब कम्युनिस्टै भनेर भनिन्छ, माओवादी भनेर होइन सर? हजुर। कम्युनिस्ट, कङ्ग्रेस, समाजवादी र एउटा स्वच्छ छविका नागरिक, यो 4 दल हामी यसलाई गरौँ। यो 4 दललाई राखेर यदि यसको सम्बन्धमा, शिक्षाको सम्बन्धमा भोलिदेखि यस्तो नहोस् भनेर यदि प्रतिबद्धता जनायो भनेदेखि म 100% त भन्न, तर 99% सुधार हुन्छ। फुल्काहाको काण्ड हुँदाखेरि म अलि फुल्काहातिर फर्किन चाहन्छु। जुन बेलामा काण्ड हुँदाखेरि इलाका प्रहरी कार्यालयमा गएर जिल्लाभरिकै शिक्षकहरूको नेतृत्वमा त्यहाँ गएर एउटा प्रतिबद्धता बनेको थियो। के त्यहाँ पनि त त्यहाँ उल्लेख भयो होला नि, अबदेखि हामी यस्तो नगरपालिकाभित्रका शिक्षकहरू सुरक्षित छौँ भनेर, सुरक्षित हुनेछौँ भनेर त्यहाँ विश्वास गरे होला, प्रतिबद्धता जनाए होला। तर त्यसको ठिक 1 महिनापछि त यस्तो घटना घट्यो गौशाला स्कुलमा। होइन, त्यहाँ थानामा जुन कुरा भयो फुल्काहाको, त्यो प्रोपर फुल्काहाको कुरा उठेको हो। त्यहाँ नगरपालिकाको कुरा, नगरपालिकाको कोही त्यहाँ प्रतिनिधि छैन। हजुर। मात्रै छ भनेदेखि शिक्षक जमात छ र फुल्काहाको जसले गल्ती गरेको थियो त्यो जमात छ, वादी प्रतिवादी मात्रै छ। यदि मलाई लाग्छ त्यहाँ पनि यदि सर्वदलीय किसिमले बसेको भए त्यहीँबाट यो ब्रेक हुन सक्थ्यो, तर त्यो नगरपालिकाबाट पहल भएको छैन, माने सर्वदलीयबाट पहल भएको छैन त्यो कुरा। त्यसैले म अझ पनि भन्छु कि यदि मेयर साहेबले, किनभने अभिभावकको नाताले एउटा मेयर साहेबले अहिले पनि अलि लचकदार भएर सबै दललाई राखेर उच्च भन्छ नि, उच्च समिति के भन्छ, त्यस्तोलाई पनि राखेर यदि गर्यो भनेदेखि मलाई लाग्छ गौशालामा सुधार हुन्छ। धर्मीजीले भनेअनुसार त्यो गौशाला थानामा जुन शिक्षक सम्बन्धी जुन दुर्व्यवहार भएको थियो अभिभावकबाट, त्योबाट एउटा मेसेज जानुपर्ने थियो कि त्यस्तो घटना नदोहोरियोस्। तर त्यो त्यति जमात शिक्षक आए पनि केही दिन नबित्दै पुनः दोहोरियो। अब यो थुनामा गएर मात्र वादी र प्रतिवादी बीचको समस्या टुङ्गो लगाएर हामी ठोसै रणनीति र नगरपालिकाले त्यसलाई चासो नदिएको कारणले गर्दा, त्यसमा आफ्नो यो समस्याको भित्रमा संयोजन नगरेको कारणले गर्दा त्यस्ता कुरा आएको हो नवीरजी। अनि अब चाहिँ के हाम्रा यो गौशाला नगरपालिकाका शिक्षकहरूले 51,000 रुपियाँ शुल्क लिने अनि शिक्षकलाई पिट्ने यस्तो गर्दा पनि हुन्छ अब? मतलब कुटाई खाने 51,000 शुल्क चाहिँ 51,000 रुपियाँ शुल्क चाहिँ तिर्ने खातामा होइन, अनि शिक्षकलाई कुटेर जाने, त्यस्तो गर्दा हुन्छ? त्यस्तो अर्थ नलगाउँ, त्यस्तो अर्थ नलगाउँ। होइन, त्यो थानामा भएको निर्णय के निर्णय हो? अब त्यो थानामा एउटा कानुनी इलाका प्रहरी कार्यालयमा गएर बसेको निर्णयको अर्थ के त्यही होइन? त्यहाँनिर मैले सुरुमा पनि भने नि सरलाई कि त्यो प्रोपर फुल्काहाको केस र शिक्षकको जमात, जिल्लाभरिको शिक्षकको जमातको केस, त्यो जस्तो वादी प्रतिवादी भइगयो के, समाज वादी भइगयो भनेदेखि हामी शिक्षक समुदाय पुरै प्रतिवादी जस्तो भइगयो। त्यही नगरपालिकाको न्यायपालिकाबाट त्यसको पनि दण्ड न्यायको सजाय दिएर भोलिको दिनमा यस्तो घटना नदोहोरोस् त्यसको लागि छुट्टै कानुन नीति निर्माण गरेको भए मलाई लाग्दैन थियो यस्तो घटना घटिसकेको 1 हप्तापछि यो गौशालाको नगरभरिका शिक्षकहरूले नाराबाजी गर्दै एउटा र्याली निकालेर नगरपालिकाको अगाडि कोण सभा गरेर प्रमुख प्रशासकीय अधिकृतलाई ज्ञापन पत्र बुझाएकै हो, हामी शिक्षकहरू सुरक्षित हुन्छौँ भनेर, सुरक्षित गरिदिनु पर्यो भनेर। तर
लामो समय हुँदा पनि कुनै पहल नहुँदाखेरि मात्र नै यो फेरि कानुनी प्रक्रियामा गएको हो के कसो भएर सर? अब अब यसमा के भन्न चाहनुहुन्छ? नगरपालिकासँग मौन भएकै हो नि त। मैले जानेको अनुसारै, हालाकि त्यो हडतालमा म पनि गएकै हो। हडतालमा साथीभाइहरूसँग, किनभने शिक्षक जात हो, शिक्षकको हक हो, शिक्षकको अधिकार हो, शिक्षकप्रति दुर्व्यवहार नहोस्, त्यसको विरोधमा हामी लागेकै हो। रह्यो कुरा यो जुन ज्ञापन पत्र दियौँ, केही दियौँ, त्यहाँनिर मूल कुरो के भएको भनेदेखि अब यहाँ शिक्षक महासङ्घ सर्वेसर्वा, उतातिर पीडित विनोद यादवजी, विनोद महतो सरी, अनि उतातिर पीडा दिने उमाकान्त महतो। मेयर साहबले यति लामो बिचमा जुन समय भन्नुभयो 1 हप्ताको बिचमा, मेयर साहबबाट डाइरेक्ट पहल भएको भए अहिले त मुखमा छ नि मेरो भान्जा हो, हामी तपाईँ पनि भन्नुहुन्छ मेयर साहबको भान्जा हो, मेयर साहबले गरेन, त्यो कुरा पक्कै पनि होइन रहेछ। मेयर साहबको भान्जा भएर पनि उहाँको पनि विचार छ कि ऊ गल्ती गरेको छ भने सजाय पाओस्, तर कस्तो भनेदेखि जति ठोस रूपले करार रूपले प्रस्तुत हुनु पर्थ्यो त्यो मेयर साहब आफै अग्रसर हुनुभएको छैन, उहाँ समितिको माध्यमले बन्नुभएको छ, जसले गर्दा यो काम पनि अगाडि बढ्न पाइरहेको छैन। र शिक्षक महासङ्घहरू के भन्छ त्यसलाई के भन्छ नि दुविधामा परेको छ। उहाँ शिक्षक सङ्घहरू पनि बाटो हेरिरहनु भएछ कि ठिकै छ केस दर्ता भइसकेर पनि यो 1-2-4 दिनको लागि पनि मेयर साहबले केही राम्रो पहल गरिदिनुहुन्छ भने हामी यहीँ मिल्न तयार हुन्छौँ कि महासङ्घको पनि विचार होला कि अब होइन भनेदेखि त प्रोसेसमा गएको छ, अब प्रोसेस त अब कता जाने हो त्यो त त्यसको लागि पनि हामी भन्नु सक्छौँ। पीडितलाई दण्ड दिलाउनु, त्यस्तै गरेर ध्यान आकर्षण पत्रबाट उनीहरूले नीति निर्माण गरिदिने, यो जबसम्म यो स्थानीय पालिका सरकार यसको विषयमा चासो राख्दैन तबसम्म मलाई लाग्दैन यो समस्या समाधान हुन्छ भनेर। टिचरहरूले त हामीले त त्यही सडकमा जाने हो, सरकारसँग गुहार माग्ने हो, अब हामीलाई न्याय चाहियो भनेर गुहार माग्ने हो। अब स्थानीय सरकारले अब सुन्ने अवस्था हुँदैन भने हामी कहाँ जाने? स्थानीय सरकारले सुनेन, शिक्षकहरू निरन्तर रूपमा कुटिँदैछ। महासङ्घ, शिक्षक फ्रन्टका विभिन्न युनियनहरू छ, विभिन्न सङ्गठनहरू छ, प्रहरूको एउटा बेग्लै एउटा प्र मिटिङहरू हुन्छ होइन। त्यस्तै गरी शिक्षकहरूको एउटा ऊ हुन्छ, शिक्षकहरूको महासङ्घ छ। अब स्थानीय प्रमुखले जिम्मेवारी लिएन, जिम्मेवारी विहीन भइसकेपछि अब जुन यो शिक्षक महासङ्घ भयो, शिक्षकको फ्रन्टहरू भयो, उनीहरूको भूमिका के त? अब उनीहरू के गर्ने? उनीहरू दबाब दिने कि नदिने? हामीले त दबाब दिने हो, कानुन बनाउने त हाम्रो अधिकारै भित्र पर्दैन। हामी एउटा शिक्षक हौँ, पेसागत हकितका लागि हामीले बारम्बार आवाज चर्काउने कुरा हो। अब यहाँबाट न्याय पाएन भने माथिल्लो तहसम्म हामी गुहार माग्ने हो। अब जुन ठाउँमा हामीले न्याय पाउने त्यसै ठाउँमा जाने हाम्रो क्रमिक वाइज पनि हो। त्यो हिसाबले शिक्षकै महासङ्घ भएर त्यसले यहाँको सरकारमा आएर नियम बनाएर गइदिन्छ र त्यसलाई सबैले कार्यान्वयन गरिदिन्छ भने त्यस्तो कानुनले पनि भनिरहेको छैन। यो अवस्थाले पनि महासङ्घ यो कानुनको सवालमा कमजोरै मान्नुपर्छ। भरत सर, हजुरतिर म लाग्न चाहेँ, यहाँकै जुन अघि बोल्नुभयो त्यसैको म कुरामा साटी लिन चाहन्छु। यति हुँदा पनि नगर प्रमुख चुप लागेर बस्नुभयो। नगर प्रमुखको जुन एउटा भूमिका हुनुपर्ने हो, भूमिकाबाट उहाँ पन्छिनु भयो। अब एउटा घटना हुँदाखेरि नगर प्रमुख पन्छिनु भयो, भोलि तपाईँमाथि पर्नु सक्छ, पछि अर्को सरमाथि पर्नु सक्छ। नगर प्रमुख चुप लागेर बस्दिने हो, आफूमा कुटाइ खाने हो या कुट्ने हो? कहिले शिक्षकले कुट्छ, कहिले विद्यार्थीले कुट्छ, कहिले अभिभावकले कुट्छ, कहिले अभिभावकलाई कुटिदिन्छ। के यसरी गोसला नगरपालिकामा यसरी सामुदायिक विद्यालयको प्रगति हुन सक्छ त? प्रगतिको यहाँ हेर्नु भएको छ, यहाँ रोडम्याप यसरी रोडम्याप बन्न सकिन्छ? यो शिक्षाको प्रगति त नभनौँ, सुधारको कुरा गरौँ हजुर होइन। वास्तवमा स्थानीय तहले मेरो क्षेत्रभित्र हरेक क्षेत्र कसरी राम्रो हुन्छ त्यसको समिति बन्नु पर्थ्यो के सबै क्षेत्रबाट। हजुर, जुन कुरा बनाउन सक्नु भएको छैन। उहाँले के बनाउन सक्नु भएको छ? सबै 12वटा वार्डबाट जितेका जति सदस्यहरू छन् उनीहरूकै बिचमा समितिहरू बनेका छन्।
जति पनि समिति छ कानुनले पनि त्यही भनेको छ। तर उहाँहरूले अलिकता यदि शिक्षालाई किन स्वास्थ्य पनि त हाम्रो त्यस्तै खराब छ। हजुर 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 शिक्षालाई स्वास्थ्यलाई सरले अघि भन्नुभयो कि अहिलेको विकास खालि सडकतिर गइरहेको छ। त सडकतिर जानुको कस्तो सोच छ भनेदेखि त्यो भोट ब्याङ्कको सोच मात्रै हो कि म गाउँघरमा गली गलीमा ढलान गरिदिउँ, पिच बनाइदिउँ, सडक बनाइदिउँ, यो सब भोट तान्ने मात्रै हो। दुईवटा बखडा दिइदिउँ, दुईवटा गोरु दिइदिउँ, दुईवटा के गरिदिउँ, यो सब भोट ब्याङ्कको कुरा मात्रै हो। र जबसम्म हाम्रो समाज शिक्षामा अगाडि बढ्दैन तबसम्म यस्तै हुने हो। त सरले भनिसक्नुभएछ के हामीलाई केही नदेऊ, हामीलाई सिप देऊ न। हजुर त्यो सिपको प्रकारहरू गाउँ गाउँमा हुनु पर्थ्यो के, टोल टोलमा दिनु पर्थ्यो। त्यतातिर ध्यान दिनु भएन, एकैचोटि हाई लेभलको। जस्तो अब हाम्रो सोनी खोलामा हेरौँ सर, हजुर त पुरै बगर अहिले तरकारी खेती भएको छ। हजुर बाबा तरकारी खेती भयो, उपलब्धि के? जसरी तपाईँ 2 रुपियाँ लगानी लगाउनु भयो, शैक्षिक उपलब्धि खोज्नु भयो। तपाईँले लाखौँ रुपियाँ त्यहाँ लगानी लगाउनु भयो, के उपलब्धि तपाईँले पाउनुभयो? कतिको त्यसको स्तर माथि उठेको छ? त्यो किसानको स्तर कति गयो? यदि त्यही लगानी त्यही परिवारको बच्चाको शिक्षामा लगाइदिएको भए आज धेरै लगानी माथि हुने थियो। त शिक्षामा लगानी नलगाउने, यताउति लगानी लगाउने, त त्यो ठिकै छ। सबै थोक गरेको उहाँहरूको आफ्नो विकास कुन किसिमले गर्दा उहाँहरूको कुरा हो। हामी एउटा शिक्षकको नाताले हामी के अनुरोध गर्छौँ, मेयर साहबलाई अहिले पनि अनुरोध गर्छौँ कि कम्तीमा एउटा शैक्षिक बहस राख्नुहोस् न। तपाईँको 15वटा नगरपालिका छ, यहाँ पालिका नगरपालिका मिलाएर सबैको शिक्षा प्रमुखलाई राखेर एउटा अन्तर्क्रिया कार्य त कम्तीमा गराइदिनुहोस् न। एउटा नमुनाको काम त गरिदिनुहोस् न। त्यसमा हुन्छ प्रहरीहरू हुनुहुन्छ, महासङ्घ हुनुहुन्छ, जिल्लाको आफ्नो नगरको, त्यसबाट पनि प्रमुखलाई ल्याएर एउटा अन्तर्क्रिया, ठुलो अन्तर्क्रिया गर्नुहोस् न। आखिर खर्च त यताउति भइ नै रहेको छ, 2-4 रुपियाँ त्यसैमा लगाइदिए के हुन्थ्यो? त उतातिर उहाँले ध्यान दिन सक्नुभएको छैन। म पुरानै कुरालाई फेरि दबाबै दिएर भन्न चाहन्छु कि यदि उहाँले जति दल छ हाम्रो, ती दलका प्रमुखहरूलाई राखेर र स्वतन्त्र विचारका बुद्धिजीवीहरूलाई पनि राखेर शिक्षाको सुधार कसरी गर्ने, स्वास्थ्यमा सुधार कसरी गर्ने, कृषिमा सुधार कसरी गर्ने, यदि यस किसिमको यो 3वटा मूल कुरालाई यदि राख्यो भनेदेखि मलाई लाग्छ यो 1 वर्ष बाँकी छ नि मेयर साहबहरूको, चाहे 2 वर्ष, यसमा पनि यो 3 वर्षभन्दा बढी विकास हुन सक्छ। हजुर चाहिँ प्रधानाध्यापक हुनुहुन्छ, हेड सर हुनुहुन्छ, हजुर एकदम माध्यमिक विद्यालयको हेड सर हुनुहुन्छ। त्यसपछि गएर नगर शिक्षा समितिको अनुभव पनि गरिसक्नु भएको छ। विभिन्न लामो समयदेखि शिक्षा पेसामा अँगालेर एउटा लामो अनुभव छ हजुरसित। यहाँको प्रमुख नगर प्रमुखले शिक्षक पिटिँदा पनि कुनै ध्यान दिँदैन, मौन भएर बस्नुहुन्छ। अब यो शिक्षक सेफ्टीको लागि, टिचर सेफ्टीको लागि हजुर एउटा प्रभाव भएको सरहरूले के गर्न सकेला? शिक्षकलाई सुरक्षित गर्नको लागि कुनै टिप्स छ हजुरहरूसित? अब त्यसको लागि त हामी भनौँ न पोइन्टली जानुपर्छ। अब जस्तो हामी शिक्षक कुटाइरहेछौँ, कुटाइ खाइरहेछौँ, त्यसको लागि त हामी सबै फ्रन्ट पहिले एक हुनु पर्थ्यो। हजुर सबै फ्रन्ट एक हुनु पर्थ्यो कि किन यस्तो भइरहेको छ, त्यसको व्यापक छलफल हुनु पर्थ्यो, हाम्रै फ्रन्टभित्र हुनु पर्थ्यो। हजुर हजुर हाम्रो नगरभित्र भएर जिल्लाबाट सदस्यहरू हुनुहुन्छ, महासङ्घ, जिल्लामा पनि सङ्घ छ, जिल्लामा पनि महासङ्घ छ, उहाँहरूलाई पनि बोलाउनु पर्छ। अब के गर्दा राम्रो हुन्छ? पहिलो चरणको काम त्यो हुनु पर्थ्यो। हजुर दोस्रो चरणको काम सम्बन्धित नगरपालिकाको हो, पालिकाको हो। उहाँहरूलाई हामी ज्ञापन पत्र, जुन किसिमले पिटाइ खाइसकेपछि हामी ज्ञापन दिन्छौँ, त्यो पहिले नै हामी यदि यो शिक्षालाई कसरी अगाडि बढाउने, हामी कसरी सुरक्षित रहने, यो कुरालाई ज्ञापन पत्र दिएर यदि हामी आफ्नो सुरक्षा, हाम्रो कसरी मान मर्यादा हुन्छ, त्यसको बारेमा यदि गऱ्यौँ भनेदेखि त्यहाँ पनि हुन्थ्यो। तेस्रो कुरा, अब योभन्दा राम्रो हामी भनिरहेछौँ कि जिल्ला नै थियो हाम्रो, यहाँको भन्दा धेरै राम्रो हाम्रो जिल्ला थियो। त हामी तेस्रो स्टेपमा जिल्लासँग सम्पर्क गर्नु पर्थ्यो, शिक्षा विकास समन्वय इकाइसँग सम्पर्क गर्नु पर्थ्यो। हजुर अहिले ती स्टेपहरू पार गर्न नपाउँदै हामी आपसमा यहीँनिर तलैमा के हजुर कुनै फ्रन्टसँग मेल छैन।
यदि छ भने हाम्रो सरोज सर यहीँ हुनुहुन्छ, मलाई देखाइदिनुहोस् गौशाला नगरपालिकामा यदि त्यस्तो छ भने युनाइटको। अब हेर्नुहोस् बैठक हुन्छ, ऊ आफ्नो किसिमले गर्छ, ऊ आफ्नो किसिमले गर्छ। तपाईँ राम्रो काम गर्नुहुन्छ, खुट्टै तान्नमा ताना छ आफैमा। त यस्तो किसिमले त आज म पिटाइ खाएँ, भोलि सर खानुहुन्छ, पर्सि अर्को खानुहुन्छ। झुटैको यो जिन्दाबाद मुर्दाबाद गरेर केही फाइदा हुने भयो। सरोज सर, यसमा हजुर जिल्लाको नेता हुनुहुन्छ है, टिचर सेफ्टीको लागि जिल्ला शिक्षक महासङ्घको के छ भूमिका, के छ, के हुन सक्छ अब? हामीले त्यसका लागि अहिले जुन स्थानीय प्रतिनिधि सभा बैठकबाट 753 गाउँपालिकाबाट हामीले के पठायो भने यो स्थानीय पालिकामा जुन शिक्षा सम्बन्धी अधिकार हस्तान्तर भएको छ, जुन एउटा वडा अध्यक्षको अन्डरमा के गर्नुपर्दछ भने हामीले बस्नुपर्ने अवस्था छ। उनीहरूले आफ्नो मनपर्दी हिसाबले शिक्षा कार्यविधि निर्माण गरेर डिग्री गरेका स्नातक गरेका शिक्षकहरूलाई पनि आफ्नै तल राख्ने जुन प्रवृत्ति रवैया जुन यो सिस्टमले गरेका छन्, त पहिला यो सिस्टममै सङ्घीयमा फर्काउनु पर्दछ। यो नजदिकबाट जुन यो राजनीतिकरण र हस्तक्षेप गर्ने जुन कारण भएको कारणले गर्दा यहाँ अभिभावकमा प्रभुत्व अथोराइड पावर उनले देखाउने अवस्था छन्, हेप्ने कुट्ने जुन अवस्था छ शिक्षकमाथि, त्यसको विकल्पमा एउटै यो अधिकार, शिक्षा सम्बन्धी अधिकार, यो नेपालको संविधान संशोधन गरेर सङ्घीयमा फर्काउने र जिल्लामा भए जस्तै कार्य गर्न लगाउने। र दोस्रो कुरामा जति पनि यो दलका नाममा रहेका जुन शुभेच्छुक सङ्गठनहरू रहेका छन्, अब यसमा पनि सोच्ने दिन आएको छ। सरले भन्ने जस्तै कहीँ न कहीँ आफैमा विखण्डीकरण भएको कारणले गर्दा पनि हाम्रो पावर एकत्रित नभएर छिनमिन हुने अवस्था छ। त्यो हिसाबले पनि हामी हेपिरहेका छौँ। त्यसमा पनि केही नयाँ सोचका साथ त्यसमा परिवर्तन गरियो भने मलाई लाग्छ यसमा अझ न्यूनीकरण होइन। फ्रन्टको कुरो गर्नुभयो, फेरि त नेपाल सरकारको तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यूले, तत्कालीन जुन पूर्व मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ सार्वजनिक रूपमा भन्नुभएको कि शिक्षकहरूलाई राजनीति गर्नुहुन्न भनेर, राजनीतिक मुक्त क्षेत्र शिक्षाले गर्नुपर्छ भनेर भन्नुभएको। राजनीति गर्नु भनेको हाम्रो समाजमा अभिभावकलाई र नागरिक समाजले के बुझाएको छ भने राजनीति गर्नु भनेको बिगार गर्नु हो। हजुर, अब मेरो विचारमा शिक्षक भन्ने 1000 को माझमा सामुदायिक विद्यालयमा बोल्न पाउने, राम्रा ज्ञान दिन सिप दिन पाउने, तर समाजमा त्यो मूर्ख मान्छेहरूले केही जाने बुझेको छैन। राजनीति भनेको नेतृत्व गर्नु जानु हो नि, अर्को भाषामा नेतृत्व गर्नु हो। त्यो शिक्षकले नेतृत्व नगर्ने अनि त्यो अन्य पढे लेखेको नमान्छेले नेतृत्व गर्यो भने त्यो कस्तो समाज बन्न सक्छ? त्यो हिसाबले फेरि प्रचण्डीले भन्नुभएको छ 10 देखि 4 बाहेक शिक्षकले राजनीति गर्नुपर्दछ। मेरो विचारमा शिक्षकले राजनीति यो विद्यालयमा नहोस्, त्यहाँ पठन पाठनमा ध्यान जाओस्, तर बाँकी समयमा के गर्छ शिक्षकले? त्यो समाजका आएना हुन्, त्यो समाजलाई सुधार्ने, नेतृत्व गर्ने त्यसमा क्षमता हुन्, के त्यसले गर्नै नपाउने? कहीँ न कहीँ मलाई यो सोचसँग चित बुझेको। भरत सर, यहाँ चाहिँ गिरिराजमणि पोखरेल र प्रचण्डजीको कुरो सुन्यो भनेदेखि यहाँ चाहिँ शिक्षकहरू दोधारमा छ। वास्तवमा राजनीति गर्नु पाइन्छ कि पाइँदैन? के छ हजुरको तर्क यसमा? हजुरको धेरै शिक्षा म एउटै यो हेर्नुहोस् के हुन्छ, शिक्षा यस्तो चिज हो जो हरेक थोक त्यसमा मिलेको छ, शिक्षा र राजनीति। हजुर, हेर्नुहोस् त, म भन्छु आज जति पनि नेताहरू भएका छन्, जति पनि डक्टर इन्जिनियर भएका छन्, सबैले स्वीकार्नु परेको छ त म स्कुलबाट पढेर आएको छु। हजुर हजुर हजुर, चाहे म बोर्डिङबाट पढौँ चाहे सामुदायिकबाट पढौँ। अनि त्यसको चेलीले राजनीति गर्ने, अब त्यसको गुरुले हात, अब गुरुले पढाएर उनीहरू नेता भए, अनि शिक्षकले राम्रै कुरा सिकाएर त उहाँ नेता हुनुभएको होला। हजुर हजुर, तिमी राम्रो गर, जीवनमा तिमी प्रधानमन्त्री बन्लाऊ, देशको विकास गर्लाऊ, तर हुन्छ के ठिक उल्टो असर छ। त्यो शिक्षक जुन कुरा छ, हेर्नुहोस्, शिक्षकले राजनीति गर्नुहुन्न। शिक्षकले 1 कक्षादेखि पढाउँदा 10, 11, 12, 13 PhDसम्म पढाउँछन्। पढाउनु नै राजनीतिक हो, म त्यो भन्छु, पढाउनु नै राजनीतिक हो। किनभने त्यहाँ विभिन्न किसिमको कुरा गर्नुहुन्छ शिक्षकले, एउटा कुरा बुझाउनलाई 10 तरिकाले सिकाउनुहुन्छ। त जब यति कुरा गर्छ भनेदेखि त्यो शिक्षकलाई राजनीति नगर भन्न मिल्दैन के। समाजको संवाहकको पनि रूपमा शिक्षक हो। 10 देखि 4 जुन कुरा छ त्यो शिक्षकले आफ्नो दायित्व पुरा गर्ने हो।
म स्कुलको अहिले शिक्षक छु, दायराभित्र छु। म यो भित्रमा कुनै पनि नेतालाई, कुनै पनि पार्टीलाई केही भन्न सक्दैनौँ हामी। तर 4 बजेपछि 10 बजेभन्दा पहिले हामी त समाजमै घुले मिले बस्न हो। अनि समाजका समस्या हामी नसुन्ने, त समाजको कुरा सुन्यो, उसलाई राम्रो सल्लाह दियो, यसको माने मैले राजनीति गरेँ, त्यसलाई राजनीति भन्ने हो। यदि यस्तो डेफिनेसन छ भने त्यस्तो डेफिनेसन हो भने उहाँहरूको बुझाइ गलत हो। र यस्तो विचार गर्नुहोस्, अहिले जति पनि राजनेताहरू भएका छन् बहुत कम, यदि 205 हाम्रो सिट थियो भनेदेखि मलाई लाग्छ मुस्किलले 15 जना पढेको थियो, बाँकी सब उस्तै हो। अहिलेको संहिता बेलामा हेर्नुहोस्, म माथिदेखि तलसम्म भन्छु, जति प्रत्यक्षबाट लडेर गए त्यसमा पनि त्यस्तै हो। र समानुपातिकबाट जो गए त्यो के हो? कम्तीमा औँठा छाप त छ त। अनि औँठा छाप भनेको के त? औँठा छापले राजनीति गर्न पाउने, देश हाँक्न पाउने। हामी विद्यार्थीलाई हाँक्दाखेरि हामी राजनीति गरेको भन्ने। अब हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा श्रोत सर के भन्न चाहन्छु? शिक्षक सुरक्षाको लागि र विद्यालयमा शिक्षा गुणस्तर प्रदान गर्नको लागि के टिप्स? एकदमै राम्रो प्रश्न गर्नुभयो धर्मेशजीले। गुणस्तरीय शिक्षाको लागि मेरो विचारमा प्रत्येक स्थानीय पालिकाबाट, सङ्घबाट, प्रदेशबाट कुल बजेटको विनियोजनमा 20% पहिला लगानी गरौँ, त्यस पछाडि गुरी योजना निर्माण गरौँ। र त्यस्तैले यो शिक्षकहरूलाई जुन अपहेलित हुने काम छ समाजमा, त्यसलाई रोक्नको लागि सबै स्थानीय सरकारले, सङ्घीय सरकारले र प्रदेश सरकारले यो सरकारवाला बिचको सर्वसम्मतिको बैठकबाट एउटा ठोस नीति, कानुन, आचार संहिता लगायो भने मलाई लाग्छ गुणस्तरीयता र यो शिक्षाको सवालमा यो मुद्दा न्यूनीकरण हुनेछ र अन्त हुनेछ। म जोरौँ यसमा है? हजुर, गुणस्तरीयको कुरामा जोरौँ। हजुर, आर्थिक लगानी अनिवार्य छ, 1 नम्बर कुरा। 2 नम्बरमा आर्थिक लगानी लगाउँदैमा गुणस्तरीय हुन्छ भने त्यो पनि होइन। त्यसको लागि जुन शिक्षक भर्ना भएको छन्, त्यहाँ हेडमास्टर छ, सहायक शिक्षक छ, त्यहाँ शिक्षक र प्रहको बिचमा पनि सुमधुर सम्बन्ध हुनुपर्छ। त्यो सुमधुर सम्बन्ध नभएको कारणले पनि विद्यालयको शैक्षिक स्तर खस्किएको छ। म कुन किसिमले हेरौँ यसलाई? हरेक प्रहले सहायक शिक्षकको गुनासो गरिरहेको हुन्छ। त के हेड सरले गुनासो गर्न मिल्ने अनि सहायक शिक्षकहरूले हेड सरको गुनासो गर्न मिल्ने कि नमिल्ने? कहीँ न कहीँ सहायक शिक्षकले पनि त दुःख पाइरहेको छ। अनि ऊ दुःख पाउँदा हेड सरलाई खुसी लाग्ने, हेड सरलाई त्यो शिक्षकले कुनै कम्प्लेन गर्दा दुःख लाग्ने, यो कहीँ न कहीँ गएर शैक्षिक सुधारको बाधक हो। त्यसैले विद्यालयमा जति पनि शिक्षकहरू छन् त्यसलाई मिलाएर अगाडि बढ्नै पर्ने अवस्था छ। र त्यहाँ के हुनु पर्थ्यो नगरपालिकाबाट कि प्रत्येक विद्यालयको लागि कार्यविधिको जुन कुरा छ, प्रत्येक विद्यालयले यो काम गर्नुपर्छ। शैक्षिक उपलब्धि तपाईँको 1% किन नबढोस्, त्यो बढेको हुनुपर्छ। त्यो जिम्मेवार प्रत्येक शिक्षकलाई बनाउनु पर्छ के। त्यसैले म के भन्छु कि गुणस्तरीय बढाउनलाई हेर्नुहोस्, मात्रै शिक्षकले पनि गर्न सक्दैन, मात्रै विद्यार्थीले पनि गर्न सक्दैन, मात्रै समाजले पनि गर्न सक्दैन, मात्रै नेताले पनि गर्न सक्दैन हो। तर त्यसलाई सुधारको बाटोमा लाने हो भने पहिलो काम यहाँ राजनीति गर्ने व्यक्ति नै सुध्रिनुपर्छ। हजुर, हजुर, सही कुरो। अनि अर्को कुरो, जस्तै अब यो जुन हजुरहरूको सब स्कुलमा गुनासो पेटिका राखेको हुन्छ, हजुर, त्यो गुनासो पेटिका कसरी खोल्नु हुन्छ? वार्डाध्यक्षको जस्तै अब त्यो वार्डाध्यक्ष पदेन सदस्य प्रत्येक स्कुलमा हुन्छ होइन? त्यो त मेरो विचारले सायद वार्डाध्यक्षले आफैले गएर त्यो यदि गुनासो पेटिका खोल्ने हो भनेदेखि यथार्थ बाहिर आउँछ नि। त्यसको लागि बहुत राम्रो सेभ द चिल्ड्रेनका हाङ्गाबिङ्गाहरूले गरेको छ। स्कुलमा तपाईँको CFWAले गर्यो, सेभ द चिल्ड्रेन अहिले पनि अब नयाँ नयाँ योजना लिएर आउँदैछन्। त्यो नगरपालिका, वडापालिका भनौँ न, वडाध्यक्षहरू आफ्नो समस्याबाट त फुर्सद छैन, के स्कुलको समस्या हेर्छन् यिनीहरू। दिनभरि आफ्नो वडाको समस्यामा लिनुहुन्छन्, नगरपालिकाका प्रमुख दिनभरि आफ्नो समस्यामा लिप्त हुन्छन्। त्यो विद्यालयको जे पनि गर्ने हो भने हेड मास्टर क्यान डु एनिथिङ इन हिज स्कुल। यस,
यदि हेडमास्टरले चाह्यो भने धेरै हदसम्म विद्यालयको सुधार गर्न सक्छ, बशर्ते कि उहाँलाई व्यवस्थापन समितिको सहयोग, समाजको सहयोग, राजनीति गर्ने व्यक्तिको सहयोग चाहिन्छ। हो, हेड सरले राम्रो गरिरहनु भएछ, राम्रो गरेको छ, उहाँको पिठमा हात हुनु पर्थ्यो, राम्रो गरिरहेछ। तर यहाँ त बेसी उल्टे पो भइरहेछ। अब राम्रो शिक्षक मलाई चाहियो स्कुलमा, राम्रो शिक्षकको लागि त तपाईँले एकदम आँखा कान बन्द गर्नुपर्छ, निस्वार्थ बन्नुपर्छ नि। जसले राम्रो गर्यो उसलाई त तपाईँ खुसी दिलले ल स्वीकार गर्नुहोस् न। त त्यस्तो कहाँ भएछ अहिलेसम्म, कहाँ भइरहेछ? अब हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? कोरोना पनि आउँदैछ हाम्रो पछाडि, भारतसम्म आइसक्यो, अब नेपालको हाम्रो वीरगन्जतिर पनि आइसक्यो। सर भन्नुहुन्छ हैन, यो कोरोनाको बारेमा अब के छ भनेदेखि अब हामी चाहिँ कोरोनाबाट पनि बच्नुपर्छ। त्यसपछि गएर गुणस्तर शिक्षा पनि प्रदान गर्नु छ। अर्कोतर्फ हामीलाई शिक्षकलाई सुरक्षित भएर पनि बस्नु छ। अब समाजसित पनि सुरक्षित भएर बस्नु छ, विद्यार्थीसित पनि सुरक्षित भएर बस्नु छ, गुणस्तर शिक्षा पनि प्रदान गर्नु छ, कोरोनाबाट पनि बच्नु छ। के गर्नुहुन्छ सर? अब यो कोरोनाकै सम्बन्धलाई लिएर म भनौँ, त्यसपछि सर हाम्रो लास्टै गर्नुहुन्छ। हजुर। यो कोरोनाको जुन कहर छ, मैले सुरुमै भने कि कुनै समस्या आउनुभन्दा पहिले हामी त्यस्तो काम गर्दै नगरौँ, समस्या आउँदैन। हजुर। त समस्या निम्त्याउनमा पनि हाम्रै हात छ। अब अहिले देश विदेशमा कोरोना द्रुत गतिले बढिरहेको छ, नेपाल सरकारले पनि अनुभव गरेछ बढिरहेछ, त पहल के त? त्यो त नेपाल सरकारले गर्ने हो नि। नेपाल सरकारले निर्देशन दिएअनुसार गर्ने हो। यदि नेपाल सरकारको कुरा जसले मान्दैन, तपाईँ कारबाही गर्नुहोस् न। तपाईँको सरकार प्रदेश सरकार, तपाईँको सरकार स्थानीय सरकार। स्थानीय सरकार हामीलाई त माध्यमिक तहसम्म स्थानीयको तहमा राखिदिनु भएछ भने त स्थानीय तहले हामीलाई जे निर्देशन गर्छ त्यो न गर्ने हो हामीले। हजुर। त स्थानीय सरकारले पनि यसमा सचेत हुनु पर्थ्यो कि कोरोनाले यदि हाम्रो समाज ग्रस्त हुनेछ भने अघि नै उहाँ सचेत हुनु पर्थ्यो। अब उहाँहरू नै यसप्रति कुनै रुचि राख्नु भएको छैन भने हामी त शिक्षक हो, शिक्षकले मास्क लगाएर सेनिटाइजिङ गरेर त्यो आफ्नो जे गर्ने त्यो त गरेका छौँ। तर नेताजीहरूले पनि के बुझ्नु पर्थ्यो कि स्कुलमा यसो गर्ने, अनि उहाँहरूको भव्य पार्टीको बैठक हुँदाखेरि त्यहाँनिर केही नगर्ने, उहाँहरूले बैठक गर्न मिल्ने, शादी विवाह गर्न मिल्ने, पार्टी प्यालेस पनि गर्न मिल्ने। त यहाँ सरकार आफै कहीँ न कहीँ कमजोर छ क्या। उहाँले जस्तो विदेश हेर्नु त नीति नियम एकचोटि गऱ्यो भने सबै बन्द। हजुर। अब हाम्रो यहाँ प्याप्सनले मानिरहेको छैन कि कसो सर? प्याप्सनले विरोध गरेको हो, नगर्नुहोस्, यसो नगरिदिनुहोस्। त त्यो कुरा हेर्नु सरकारको जिम्मामा छ। स्थानीय सरकारले, मैले सुरुमै भने जसरी हेडमास्टरले आफ्नो स्कुललाई जे पनि गर्न सक्छ, त्यसै गरी स्थानीय तहका प्रमुखले आफ्नो स्थानीय तहलाई राम्रो गर्नको लागि एकदम पछि नहटेर अघि बढ्यो भनेदेखि यो कोरोना जस्तो कस्ता महामारीहरू त बिलाएर जान्छ। यो त मात्रै कुरा, म कोरोनालाई पनि ठुलो मानेको छैन किनभने हाम्रो परिप्रेक्ष्यमा, तर अगाडि चाहिँ सचेत भइदियो भनेदेखि मलाई लाग्छ राम्रो हुन्थ्यो। सर अब अन्त्यमा के मानव जीवनको सबैभन्दा आधारभूत आवश्यकता शिक्षा र स्वास्थ्य। त्यो शिक्षाभन्दा म प्रमुख स्वास्थ्यलाई दिन्छु, किनभने स्वास्थ्य नै धन हो। स्वास्थ्य रहेन भने हामी शिक्षा लिएर केही प्राप्ति गर्न सक्दैनौँ। र जुन हिसाबले कोभिड-19 कोरोनाको महामारी दोस्रो जुन यो चरणमा पूर्ण रूपले जुन अगाडि बढिसकेको छ, त्यसका लागि सरले भने जस्तै अहिले त्यो स्थानीय सरकार, सङ्घीय सरकारले के पूर्व तयारी गरेको छ? मात्रै निर्देशन दिएर त्यसलाई त हामी रोकथाम गर्न सक्दैनौँ। एकातर्फ विद्यार्थीको गुणस्तरीय शिक्षाको सवाल छ, पठन पाठनको अवस्था छ, एकातर्फ त्यसलाई ज्यानै बचाउने जुन अवस्था छ, त एकातर्फ अब शिक्षा दिने कि त्यसलाई स्वास्थ्य बचाउने, पहिला हामी त्यसमा गृहता गरौँ त स्वास्थ्य बचाउने। स्वास्थ्य बचाउनको लागि कोरोनाबाट अब कसरी बच्ने? विद्यालयमा राखेर बच्ने कि घरैमा सेल्फ क्वारेन्टाइन राखेर बच्ने, के बच्ने? त होइन, हामीले विगतमा पनि हेरेका हौँ, बन्द गरेर पनि पटपाट धेरै अवरोध भएर पनि नानी बाबुहरूको कयोको भविष्यमा चाहिँ खेलवाड भएको पायो महामारीको कारणले गर्दा। अब बरु त्यसका लागि अब 2500 ठिक छ, 2500 हामीले त्यो समूह निर्माण गरेर अगाडि बढ्यो भने त्यसका मास्क डेली चाहिन्छ, त्यसको सेनिटाइजर चाहिन्छ, त्यस्तै गरेर त्यसलाई अब इन्ट्री गर्नुभन्दा अगाडि त्यसको टेम्परेचर कति छ त्यो चाहिन्छ, त्यस्तै गरेर त्यसका विभिन्न जुन
सरसफाइका कुरा छ त्यो चाहिन्छ। अब त्यसका लागि अब त्यसको निर्धारण कसले गर्ने? प्रहरले गर्ने, सामुदायिक विद्यालयले गर्ने कि स्थानीय पालिकाले त्यसमा लगानी लगाउने? त्यो कुराको पहिला त्यो एउटा सोच ठोस हुनुपर्दछ र खालि सोचै भएर त्यो निर्देशन गरेर भएन कि अनुगमन समेत गरेर त्यसले वास्तवमा त्यो पद्धति रणनीतिमा त्यो कति कार्यान्वयन गरिरहेको छ। यदि त्यो हिसाबले छ भने हामी अहिले पनि जुन जेठमा हुने परीक्षा सम्बन्धी एसएससी एसई परीक्षा त्यस्तै लगायत कक्षा 1 देखि लिएर माथिल्लोसम्मका परीक्षाहरूलाई कयौँ गापानापामा र अहिले झन्डै जुन निर्देशन भएको बमोजिम महानगरपालिका नगरपालिकामा कयौँमा अहिले पठ्ने पाठन बन्द भएको अवस्था छ। यो हिसाबले पठन पाठनलाई पनि ख्याल गरौँ, शरीरलाई पनि बच्ने उपाय गरौँ र ध्यान देऊ र अहिलेको अवस्थामा बरु आउनेवाला दिन अलि भयावक बन्ने छ भने अहिले नै परीक्षा लिएर बरु त्यसका बारेमा सोचौँ भन्ने मेरो मान्यता हो। हस् त यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय रेडियो रूपान्तरणको स्टुडियोभित्र आएर आफ्नो अमूल्य समय प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद। रेडियो रूपान्तरण परिवारलाई जुन र श्रोताबिन्दहरूमा यो जुन मौका दिनुभयो आफ्नो विचार जुन सम्प्रेषण गर्ने, त्यसका लागि हामी पनि धन्यवाद दिन चाहन्छौँ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हामीले चाहिँ नेपाल शिक्षक महासङ्घ महोत्तरीका जिल्ला सदस्य सरोज यादव र वीरेन्द्र माध्यमिक विद्यालय बेलगाछीका प्रधानाध्यापक भरत सिंहसँग हामी तमाम शैक्षिक विषयवस्तुमा आजको शैक्षिक दर्पण कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ। निश्चित रूपमा उहाँहरूले दिनुभएको टिप्स, उहाँहरूले दिनुभएको सुझाव, उहाँहरूले दिनुभएको सल्लाहलाई यदि मानेर अगाडि बढ्ने हो भनेदेखि वास्तवमा गौसला नगरपालिकाको शिक्षाको नीति र गौसला नगरपालिका लगायत आसपासका जुन शैक्षिक गुणस्तरहरू छ बिल्कुल रूपमा यो गुणस्तर प्रदान हुनेछ। सामुदायिक विद्यालयको लागि एउटा अमृत बानी र यो कायम हुनेछ भन्ने हामी आशा गर्न चाहन्छौँ। र शैक्षिक दर्पण कार्यक्रम साप्ताहिक कार्यक्रमबाट अब हामी चाहिँ बिदा लिने समय भइसक्यो। कार्यक्रम सुनेर साथ दिन सम्पूर्ण मित्रलाई धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्र लव कुमारजीलाई धन्यवाद दिँदै कार्यक्रम शैक्षिक दर्पणलाई यही विश्राम दिँदै अर्को हप्ता पुनः भेट्ने वाचा गर्दै आजको कार्यक्रमबाट म धर्मवीर महतो बिदा चाहन्छु। सुन्दै गर्नुहोला रेडियो रूपान्तरण 106.3 मेगाहर्ज। नमस्कार, सुप्रभात। यो हो रूपान्तरण मिडिया प्राइभेट लिमिटेड। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो रूपान्तरण 106.3 मेगाहर्ज। परिवर्तनका लागि बुलन्द आवाज।